चलचित्र बनाउने क्रममा बरेन बधु हामीले अलिकति फरक तरिकाले गर्ने कोसिस गरेका छौँ। तपाईँहरूको सपोर्ट माया नेगेटिभ वेबाट होइन पोजिटिभबाट अब पनि नेपाली चलचित्रलाई सकारात्मक तरिकाले अगाडि डोडाउन सकिएन भने नेपाली चलचित्रको बजार नेपाली चलचित्रको स्थिति एकदमै खराब हुनेछ भन्ने त्यो हामीले सबैले महसुस गरेका छौँ। तपाईँहरूको सपोर्ट माया जसरी पहिला पनि गर्नुभएको छ त्यसरी नै गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु र मेरो मात्रै चलचित्र होइन सम्पूर्ण नेपाली चलचित्रलाई नै सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र यो मेरो विनम्र अनुरोध। चलचित्रको बारेमा मैले सङ्गीत बिना चलचित्र जहिले पनि अपुरो हुन्छ म स्पेसल्ली थ्याङ्क यू अर्जुनजीलाई दिन चाहन्छु। यसपालिको म गीतमा एकदमै हिट हुन्छ कि फ्लप हुन्छ भनेर डराइरहन्छु तर यो पाली अर्जुनजीले गर्दाखेरि सङ्गीत पक्षमा मलाई म फुल्ली कन्फिडेन्ट छु गीत हिट हुन्छ यसमा केही पनि फरक छैन। विवाह भनेको त्यो त्यो पोइन्टसम्म पुग्दाखेरि हामीले जीवनमा भोगेका कुरा नै हो र कसरी गरिन्छ मेन कुरा कल्चरका कुराहरू आउँछन् त्यो कल्चर हामीले आफ्नो कल्चरभन्दा बाहिर हामी जान चाहँदैनौँ अहिले स्क्रिप्टमा त्यही नै छ हाम्रो लग र त्योभन्दा बाहिर जाँदैनौँ तर सिनेमा भनिसके पछाडि केही न केही त्यसमा इन्टरटेनमेन्ट चाहिने इन्टरटेन गराउनको लागि हामीले हर मजदुर कोसिस गरेका हुन्छौँ त्यति मात्रै हो त्योभन्दा